यो आजभन्दा 60 वर्ष अगाडिको फेवाताल हो र यो अहिलेको फेवाताल ध्यान दिएर हेर्ने हो भने आजभन्दा 60 वर्ष अगाडिको फेवाताल र आजको फेवातालमा धेरै फरक छ 60 वर्षपछि आज फेवाताल लगभग आधी पुरिसकेको छ अहिले पानी परिरहेको छ र म अहिले बोलिरहँदा पनि फेवाताल घटिरहेको छ यही तरिकाले फेवाताल खुम्चिँदै जाने हो भने फेवाताल अब करिब करिब 110 वर्षमा हराउनेवाला छ र यो समस्या तपाईँ हामीले सोचेको भन्दा पनि ठुलो समस्या हो आखिर किन फेवाताल यसरी दिन प्रतिदिन घट्दैछ त आजको यो भिडियोमा हामी फेवातालको बारेमा डिटेलमा चर्चा गर्नेछौँ सबैभन्दा पहिले बुझौँ पोखरा कसरी बन्न पुग्यो र पोखरामै यति धेरै तालहरू किन छन् त पोखरा बनेको धेरै भएको छैन लगभग 900 वर्ष भयो आजभन्दा लगभग 900 वर्ष अघि 1180 8 म्याग्निच्युड भन्दा बढीको महाभूकम्प अर्थात् मेगाक्वेक गएको थियो अन्नपूर्ण हिमालतिर साप्चेमा एउटा हिमताल भएको अनुमान लगाइन्छ हिमालमा गएको त्यो भूकम्पले अन्नपूर्ण फोको केही भाग खस्न पुग्यो जसले गर्दा हिमालबाट ठुलो हिम पहिरो जान पुग्यो र 15 किलोमिटर टाढाको पोखरा भ्याली पुरै फ्लडेड भयो र यसरी नै 100 वर्षको अन्तरालमा अर्को दुईवटा मेगाक्वेक गयो एउटा 1255 AD र अर्को 1344 AD यी तिनवटा महाभूकम्पले पटक पटक गरेर पोखरामा ठुलो हिम पहिरो जान पुग्यो जसले पोखरामा रफली 5 क्युबिक किलोमिटर डेब्री जम्मा हुन थाल्यो पटक पटक गरेर गएको तिनवटा हिम पहिरोले पोखरा लगभग 100 मिटर जति पुर्यो केही डाँडाहरूले यो पहिरोलाई छेकिदिएकाले केही खोलाहरू थुनिए र ठुला ठुला तालहरू बन्न पुगे जस्तै सराङ्कोटको डाँडाले यो पहिरो छेकिदिएर हर्पन खोलालाई थुनिदिएपछि यहाँ फेवाताल बन्न पुग्यो त्यसरी नै बेगनास ताल रूपाताल र अन्य पोखरामा भएका तालहरू बाढीले खोलाहरू थुनिएर बन्न पुगे यो 900 वर्ष अगाडि 1180 ठुलो भूकम्प गएको भनेर केही वर्ष अघि त्रिवेणीमा साइन्टिस्टहरूले 10 मिटर सर्फेस रप्चर भएको एउटा स्टडीले देखाएको थियो र पोखरालाई गहिरो रूपमा चिरेर बगेको सेती नदी र सेती गोर्ज अर्को एभिडेन्स हो जसले पोखरामा हिमालबाट ठुलो मात्रामा डेब्री आएको कुरालाई सपोर्ट गर्छ सेती नदीको सेडिमेन्ट्स एनालिसिस गर्दा ठ्याक्कै 3 पटक गरेर पहिरोले जम्मा भएको देखिएको थियो र यसरी करिब करिब 900 वर्ष अघि ठुलो भूकम्पले अन्नपूर्ण फोमा गएको हिम पहिरोले पोखरा पुरै बाढीले भरिएको र फेवा ताल जस्ता विभिन्न तालहरू यसरी नै बन्न पुगे पोखरामा हिम पहिरो जानभन्दा अगाडि पनि प्राचीन कालमा फेवाताल रहेको भन्ने केही स्टडिजहरूले उल्लेख गरेको पाइन्छ पछिल्लो समयमा 200 वर्ष जति अगाडि फेवातालको यो साइडमा पहिलेदेखि नै ढुङ्गाको ड्याम रहेको भनिन्छ ढुङ्गाले बनाएको र कमजोर भएकाले यो ड्याम पटक पटक गरी पानीको बहावले भत्किने गर्थ्यो 1988 ढुङ्गाले बनाएको ड्याम भत्किएपछि 1977 अर्को रकफिल ड्याम बनाइएको थियो तर यो ड्याम पनि धेरै टिक्न सकेन र 2015 यो ड्याम पनि भत्कियो त्यसपछि 2017 नेपाल सरकार र भारतीय सहयोगमा पहिलो कङ्क्रिट ड्याम बनाइयो यो ड्याम पहिलेको ठाउँभन्दा अझ तल अर्कै फाउन्डेसनमा बनाइएको थियो यसपछि नेपाल इन्डिया सपोर्ट मिसन अन्तर्गत ड्याम बनेपछि फेवातालको एरिया 4 square mile अर्थात् 10.35 square kilometer भनिएको थियो तर यत्रो फेवाताल पसिबल नै छैन त्यस बेलामा नेपाल इन्डियन सपोर्ट मिसन अन्तर्गत एरियल सर्वे गरिएको थियो एरियल सर्वेमा नै केही एरर भएको पनि हुनसक्छ नेपाल इन्डिया सपोर्ट मिसनले ड्याम बनाएपछि यसै समयतिर ताल सबैभन्दा विशाल भएको पाइन्छ यसै समयमा फेवाताल यति ठुलो थियो अझ फोटोमा यतापट्टिको अझै केही भाग देखिएको छैन यस बेलामा फेवातालको पानी इरिगेसनको लागि वेस्टर्न साइडतिर लगिन्थ्यो अझ सेती नदीबाट नहर बनाएर फेवातालसम्म सेतीको पानी ल्याइएको थियो तर पछि यो नहर कम्प्लिटली हटाइयो फेवातालको पहिलो कङ्क्रिट ड्याम 2029 गएर फेरि फुट्यो 2029 भएको यो इभेन्टले पछि हाम्रो भिडियोमा ठुलो रोल खेल्नेछ सम्झिनुहोला त्यसपछि 2037 फेरि ड्याम बनाइयो र आजसम्म फेवातालमा यही ड्याम रहेको छ कुनै बेलामा 6.5 square kilometer फैलिएको ताल आज 4.2 square kilometer भन्दा पनि अझै सानो भइसकेको छ अझ डरलाग्दो कुरा त के हो भने हामीले फेवातालको एरिया घटेको प्रष्टसँग देख्न सक्छौँ तर यसको गहिराई पनि उही रूपमा घटिरहेको छ जसले गर्दा फेवातालको वाटर स्टोरेज क्यापेसिटी पनि घटिरहेको छ रिसर्चर्स र जियोलोजिस्टका अनुसार यही हिसाबमा फेवाताल पुरिँदै गयो भने अबको 110-360 वर्षमा फेवाताल कम्प्लिटली पुरिनेछ र फेवातालको अस्तित्व एक दिन कम्प्लिटली सकिनेछ आखिर फेवाताल किन यसरी घटिरहेको छ त यसका धेरै कारणहरू छन् पहिलो कारण हो सेडिमेन्टेसन जब खोलामा पानी ठुलो गतिमा बढ्छ तब खोलाले ढुङ्गा माटो बालुवा बगाएर तालमा थुपारिदिन्छ त्यसलाई हामी सेडिमेन्ट्स भन्छौँ अझ बर्खा मौसममा पानी एकदमै धमिलो हुन्छ त्यो बिस्तारै थिग्रिँदै जान्छ र तालमा जम्मा हुँदै जान्छ यो प्रोसेसलाई हामी सेडिमेन्टेसन भन्छौँ सेडिमेन्टेसन एउटा नेचुरल प्रोसेस हो
जसले फेवा ताललाई दिनदिनै घटाइरहेको छ। फेवा तालको मुख्य स्रोत हर्पन खोला हो, जुन 10 किलोमिटर परबाट फेवा तालमा आएर मिसिन्छ। हर्पन खोलामा पनि अन्धेरी खोला र अन्य ट्रिब्युटरीजहरू मिसिएको छ। फेवा तालमा 70% पानीको फ्लो यही हर्पन खोलाबाट हुन्छ। बाँकी अन्य स्रोतहरू पनि छन्, फिर्के खोला, चिसापानी खोला, मुलाबारी खोला र सेदी खोला, जसले फेवा तालमा बर्खाको मौसममा पानी ल्याउने गर्छन्। यी खोलाहरूबाट नै फेवा तालमा सेडिमेन्ट जम्मा हुँदै गइरहेको छ। फेवा ताल वरिपरिको एरिया जहाँबाट पानी अन्त्यमा गएर फेवा तालमै पुग्छ, त्यो एरियालाई क्याचमेन्ट एरिया वा वाटर सेड एरिया भनिन्छ। र यो क्याचमेन्ट एरियाकै सेडिमेन्ट फेवा तालमा विभिन्न कारणहरूले आउने गर्छन्। सेडिमेन्टेसन एउटा नेचुरल प्रोसेस हो, तर यसको मात्रा बढाउने धेरै कारणहरू छन्। पहिलो कारण हो मनसुन अर्थात् रेनफल। नेपालकै सबैभन्दा बढी पानी पर्ने ठाउँ लुम्ले फेवाको क्याचमेन्ट एरिया नजिकै छ। पोखरामा मनसुनको बेलामा देशभरिमै सबैभन्दा धेरै मात्रामा पानी पर्ने गर्छ। मनसुनमा ठुलो मात्रामा हर्पन खोला र अन्य ट्रिब्युटरिजहरूमा पानीको बहाव बढ्छ र ठुलो मात्रामा तालमा माटो पुग्ने गर्छ। सेडिमेन्टेसन हुने अर्को कारण हो रोड कन्स्ट्रक्सन। सुन्दा अचम्म पनि लाग्न सक्छ, तर फेवा तालको क्याचमेन्ट एरियामा बनेका रोडहरूले फेवा ताल पुर्दै गएको विभिन्न रिसर्चहरूले प्रष्टै बनाएका छन्। नर्मल्ली जब डाँडातिर बाटो खनिन्छ, तब डाँडाको स्लोपलाई काटिन्छ र त्यसको माटो बाटो तलको स्लोपमा भरिन्छ। यसलाई कट एन्ड फिल डिजाइन भनेर भनिन्छ। जब हेभी रेन हुन्छ, तब बाटो बनाएको ठाउँको जमिनको स्ट्रक्चर कमजोर हुँदै जान्छ। भर्खर बनेको बाटो कट गरिएको माथिल्लो साइड खस्न थाल्छ र बाटो तलको माटो पनि बगाउँदै जान्छ। यसरी बिस्तारै बाटोभन्दा पनि बढी माटो बगाउन थाल्छ र यसरी एउटा प्लानिङ बिना नै बनाइएको बाटोले एउटा डाँडामै पहिरो जान सक्छ। यसको एउटा इक्जाम्पल हो पाउँदुरकोटको डाँडा। यो डाँडामा पहिले एउटा बाटो बनाइएको थियो, त्यो बाटोले गर्दा विगतको समयमा बिस्तारै यहाँको माटो बगाउन थाल्यो। त्यो बाटो बिस्तारै बगाउँदै जाँदा आज यो डाँडामा ठुलो पहिरो गएको छ र यो पहिरो अझै बढ्दो छ। यो पहिरो ठ्याक्कै फेवा तालको क्याचमेन्ट एरियामा पर्छ, अनि यो क्याचमेन्ट एरिया भरिकै सबैभन्दा धेरै पानी पर्ने ठाउँ हो, र अन्त्यमा यो पहिरो बगेर हर्पन खोला हुँदै फेवा तालमा पुग्छ। यो त एउटा इक्जाम्पल मात्र हो। यो फेवा ताल क्याचमेन्टमा बनेको रुरल रोड्सहरू हुन् र यो ठाउँहरू सर्वे गर्दा बाटोले गर्दा पहिरो गएका ठाउँहरू हुन्। र यो कालो लाइन्सहरू फेवा तालमा 10 वर्ष यता बनेका बाटोहरू हुन्, जसले फेवा तालमा ठुलो इम्प्याक्ट पार्दै गएको स्टडीहरूले देखाएको छ। यो भन्दैमा फेवा तालको क्याचमेन्ट एरियामा बाटो बनाउँदै नबनाउने भनेको होइन, तर प्लानिङ सहित बनाउने भनेको। र विगतमा पनि फेवा तालको क्याचमेन्ट एरियामा ठुला ठुला पहिरो गएका रेकर्ड्सहरू छन्। एउटा प्रतिवेदनले फेवा तालमा हरेक वर्ष 1,75,000 देखि 2,25,000 क्युबिक मिटर सेडिमेन्ट जम्मा गरेको देखाएको छ। यो अमाउन्ट रिसेन्टली भने नापिएको छैन, तर अहिले यो अमाउन्ट लगभग डबल पनि हुनसक्छ। विगतको केही समयमा ताल सेडिमेन्टेसनले यसरी आधी पुरिए जाँदा यसको सोलुसन हुँदै नभएको पनि होइन। फेवा तालको पानी आउने स्रोतहरू जसले माटो बगाएर ल्याउँछन्, त्यो खोलाहरूमा सेडिमेन्ट ट्र्याप्स बनाइयो भने सेडिमेन्टेसन मजाले मिनिमाइज गर्न सकिन्छ। मनसुनको बेलामा जब पानीको बहाव बढी हुन्छ, त्यस्तो बेलामा पानीले ल्याएको सेडिमेन्ट्स यस्तो ट्र्याप्सहरूले तालमा आउनबाट रोकिदिन्छन्। यस्तो सिल्टेसन ट्र्याप पोखरा महानगर र गण्डकी प्रदेशले 2020 4 बनाएको थियो। यी प्रोजेक्ट लगभग 28 करोडको लागतमा बनाइएको थियो, तर बनाएको 3 महिनामै हर्पनको मेन सिल्टेसन ट्र्याप नै भत्किएको थियो, किनकि यो एकदमै कमजोर तरिकाले बनाइएको थियो। यहाँ मैले सेडिमेन्टेसनलाई नेचुरल इन्क्रोचमेन्ट भनेर भनेको छु, तर यसका पछाडि मान्छेले गरेका क्रियाकलापहरूले यसलाई थप बढाएका छन्। त्यही कारणले पनि हरेक वर्ष फेवा तालमा सेडिमेन्ट इन्फ्लक्स रेट बढिरहेको छ। फेवा ताल अतिक्रमण भएको यो सेडिमेन्टेसनको समस्या एउटा मात्र होइन, यो त टिप अफ द आइसबर्ग मात्र हो, तर खासमा अतिक्रमण त हामी मान्छेहरूले गरिरहेका छौँ। फेवा तालको हजारौँ रोपनी जग्गा आज मान्छेको नाममा छ। फेवा तालमा धेरै पहिलेदेखि मान्छेको अतिक्रमण सुरु भएको थियो। भिडियोको सुरुमा मैले ड्याम भत्केको कुरा गरेको थिएँ। 2017 फेवा तालमा पहिलो कङ्क्रिट ड्याम बनाइएको थियो। त्यो ड्याम 2031 फेवा तालमा पानीको बहाव धेरै भएकाले ड्याम भत्केको थियो। त्यसपछि फेवा तालमा पानीको मात्रा पनि मजाले घट्यो र लगभग 1.2 स्क्वायर किलोमिटर एरिया जति ताल सुकेर जमिन देखिन थाल्यो। स्थानीयहरूले त्यही तालको जग्गा अकुपाई गरेर खेती गर्न थाले। अर्को ड्याम नबनिन्जेल 6 वर्षसम्म फेवा ताल त्यसरी नै रहिरह्यो। यो फोटोहरू त्यही समयको हुन् जुन बेलामा तालबाराई मन्दिरसम्म बाटो नै पुगेको थियो। त्यसै समयमा 2032 नापी विभाग कित्ता नापी र जग्गा लाल पूर्जा वितरण गर्न पोखरा आएको थियो। फेवा तालको जग्गा ताल सुकेको बेलामा खेती वा भोग चलन गर्दै आइरहेकाहरूले त्यो जग्गा आफ्नो नाममा दर्ता गराए। रिपोर्ट अनुसार लगभग 1700 रोपनी तालको जग्गा यसरी नै ड्याम भत्किएको बेलामा दर्ता गराइएको थियो। यसरी 2037 ड्याम बनिसक्दा ताल मुनिको जग्गा मान्छेको नाममा पुगिसकेको थियो र यहाँबाट फेवा ताल अतिक्रमणको खेल सुरु भयो।
तालको वरपर कति मिटर बफर जोन राख्ने भन्ने कुरामा पनि धेरै विवाद भएको थियो। पहिले 65 मिटरको ग्रीन जोन वा बफर जोन जहाँ केही पनि संरचना बनाउन पाइँदैन भनेर मन्त्री परिषदले 47 सालतिर डिसाइड गरिसकेको थियो। फेवा तालको यो बफर जोनमा अहिले तपाईँको फेभरेट रेस्टुरेन्ट्स, होटेल्स र बिजनेसहरू सञ्चालन भइरहेको छ। त्यसपछि पोखरा महानगरले 65 मिटरको यो बफर जोनलाई 30 मिटर भनेर घटाइदिएको थियो। तर सर्वोच्च अदालतले 2075 सालमा र सबै इलिगल संरचनाहरू भत्काउन पर्ने भनेर फैसला सुनाएको थियो। एउटा प्रतिवेदनले फेवाताल अतिक्रमण गरेका सम्पूर्ण मानिसहरूको लिस्ट नै सार्वजनिक गरेको थियो र त्यस बेलामा पोखरा सिटी प्लानिङ अनुसार 2.5 तलाभन्दा ठुला घर बनाउन पोखरामा नपाइने नियम थियो। तर त्यस ठाउँतिर होटल व्यवसायहरूले ठुला ठुला 7-8 तलाको संरचना पनि बनाएका छन्। बिस्तारै होटल व्यवसायहरूको यो नियम मिच्दै संरचना बढाउने खेल बढ्दै गयो। त्यसमा कर्ण साक्यको वाटर फ्रन्ट पनि एउटा विवादित संरचना हो। सेदीमा रहेको उनको रिजोर्ट पनि फेवाताल अतिक्रमणको लिस्टमा परेको छ। यस्ता ठुला ठुला व्यवसायीहरूको आडमा बसेर फेवातालको किनारभरि थुप्रै रेस्टुरेन्ट्स र होटल्सहरू बनेका छन्। अझ अतिक्रमणको नाममा सिमसार क्षेत्रमा जग्गा नै प्लटिङ गरेको पनि पाइरहेको थियो। पोखरा महानगरले त्यो गएर भत्काएको पनि थियो। पैसा, पावर र पोलिटिक्सको खेलमा फेवाताल एकदमै डुबिसकेको छ। तर पनि मान्छेले गरिरहेको अतिक्रमणलाई रोक्न कुनै पनि अथोरिटी अगाडि बढ्न सकिरहेकै छैन। यसरी प्लटिङ गरेर जग्गा बेच्न पाउने र आफ्नो बिजनेस गर्ने न्यूमा फेवाताल संरक्षण गर्नतर्फ ठुला ठुला व्यवसायी स्थानीयहरू नै ठुलो बाधक बन्दै गएका छन्। ताल भनेको पानी जम्मा भएर बन्ने एउटा पडल मात्र होइन, तालको आफ्नै बायोडाइभर्सिटी हुन्छ। तालमा एउटा छुट्टै दुनियाँ हुन्छ जसमा विभिन्न जीव, चरा र बिरुवाहरूको अस्तित्व रहन्छ र कुनै समयमा मान्छेले पानी पिउने र पौडी खेल्ने फेवाताल आज एकदमै प्रदूषित हुँदै गएको छ। फिर्के खोला जो पोखरा सहर हुँदै फेवातालमा मिसिन्छ, यस खोला नै फेवातालको मुख्य प्रदूषणको कारण बनिरहेको छ। सहरी क्षेत्रमा मान्छेले फालेको फोहोर, ढल सबै यही खोलामा आएर मिसिने गर्छ। यसबाहेक रेस्टुरेन्ट्स र होटेलहरूले आफ्नो होटेलबाट निस्केको टोयलेटको ढल समेत फेवातालमा मिसाएको तथ्यहरू पनि देखिएको छ। यही फोहोरको मात्राले फेवातालमा माइक्रोप्लास्टिकको अमाउन्ट पनि एकदमै बढिरहेको छ। फेवातालको वेस्ट साइडमा जहाँ कुनै बेला ताल थियो, अहिले त्यो पुरिएको ठाउँमा बर्खाको समयमा धान खेती हुने गर्छ। तर यसले अर्कै ठुलो समस्या निम्ताइरहेको छ। तालको यी जमिनमा धान रोप्दा केमिकल फर्टिलाइजर्स र अर्ग्यानिक फर्टिलाइजर्सहरू सबै बगाएर तालमा ल्याउने गर्छ, जसले गर्दा ताल नाइट्रोजन, फोस्फोरस जस्ता केमिकल्सबाट कन्ट्यामिनेट भइरहेको छ र फर्टिलाइजर्सले तालको पानीमा न्युट्रिएन्ट्सको मात्रालाई बढाइदिन्छ, जसलाई हामी युट्रोफिकेसन भनेर भन्छौँ। यसले तालको अक्सिजन लेभल पनि घटाउँदैछ, क्लोरोफिलको कन्सन्ट्रेसन बढेको छ र मिथेनको अमाउन्ट पनि बढिरहेको छ। यस्तो हुँदाहुँदै पनि किन फेवाताल माथिको एरियामा इल्लिगली धान रोप्नबाट अथोरिटीले रोक लगाइरहेको छैन त? फेवातालमा यो बढ्दो युट्रोफिकेसनले गर्दा हरेक वर्ष हामीले ताल यस्तो हालतमा देख्छौँ। वाटर हायसिन्थ अर्थात् जलकुम्भी झारले हरेक वर्ष फेवातालाई छोप्ने गर्छ, जसले धेरै माछा र पानीको इकोसिस्टम बिग्रिरहेको छ। यहाँको नेटिभ फिस स्पिसिस तालबाट हराउँदैछन् र यसले इन्भिजिभ स्पिसिसहरू सङ्ख्या बढाइरहेको छ। त्यति मात्र होइन, फेवातालमा चराहरूको पनि पपुलेसन घटिरहेको छ। यसको मतलब फेवातालको इकोसिस्टम बिस्तारै चरा, माछा र एक्वेटिक प्लान्ट्सको लागि अनफेभरेबल बन्दैछ। फेवातालको अस्तित्व भनेकै यहाँको इकोसिस्टम नै हो। यदि यो भएन भने फेवाताल पडल मात्र हुनेछ, त्यो पनि फोहोर र प्रदूषित पानीको। फेवातालको यो डाइभर्सिटी सकिँदै गएको पक्ष एकदमै व्यवस्था गरिएको पक्ष हो। कुनै अथोरिटीले पनि यसलाई राम्ररी चासो देखाएकै छैन। टुरिज्मकै लागि फेमस पोखरा र टुरिस्टहरूको मेजर डेस्टिनेसन, अब लङ टर्ममा हेर्दाखेरि यसको फ्युचर एकदमै डरलाग्दो छ। अब छिटै नै केही एक्सन्स लिएन भने फेवातललाई बचाउन कसैले नि सक्दैन। फेवातालको बारेमा रिसर्च गर्दा हामीले यति धेरै सर्वेज, रिपोर्ट्स र रिसर्च पेपर्सहरू पायौँ जुनमा समस्या के हो र समाधान के हुन् भनेर ब्रिफली लेखिएको छ। त्यसैले मैले यो पोइन्टमा सम्बन्धित निकायलाई झकझक्याउने बाहेक अरू उपाय नै देख्दिनँ। पोखराको फेवाताल त एउटा एक्जाम्पल मात्र हो। फेवाताल बाहेक पोखरामा अन्य 7-8 अरू तालहरू पनि छन्। सबै तालहरूको समस्या एउटै छ। अझ पोखराका केही तालहरू त सकिनै लागिसकेका छन्। कुनै कन्जर्भेसनको काम पनि सुरु भइसकेका छैनन्। टोनी हेगनले 22 वर्ष अगाडि आफ्नो डकुमेन्ट्रीमा भनेका थिए, स्विजरल्यान्डमा म लेन्ज हेगे तालमा परिवारसहित बस्छु र हामीले हाम्रो ताललाई संरक्षण गरेर राखेका छौँ, न कि पोखराको ताल जस्तो जुन अहिले खत्तम छ। This is Landslides, Landslides our lake where my family lives there, is still my home now. Beautiful place, tourist place, and we have well preserved our lake, is all protected, so not like the lake of Pokhara, which has never been protected, and now you have some mess down there.
हामीसँग नलेज छ तर यो इम्प्लिमेन्ट गर्ने अथोरिटी र सरकारी निकायबीच कोर्डिनेसन र कम्युनिकेसन नै छैन. हाम्रो फेवाताल अब हामीले नै जोगाउनुपर्छ. भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला. पोखरा त साँची गएको पोखरा नै रहेछ, माछा पोते फेवा तालमा पौडी खेल्दो रहेछ. पोखरा त साँची गएको पोखरा नै रहेछ, माछा पुछे